योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलसकृतिधरः स्वधाम्ना अन्यां सहस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं सच्चिदानन्दरूपाय विश्वत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः श्रौताद्वैतामृताम्भोभि रानन्दितजगत्त्रयं विद्याधीशं सर्ववन्द्यं रामानन्दगुरुं भजे। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज 2078 साल मार्गशीर्ष 26 गते आइतबार, तदनुसार सन् 2021 डिसेम्बर 12 तारिक, मार्गशीर्ष शुक्ल पक्ष नवमी तिथि, उत्तरा भाद्रपद नक्षत्र सिद्धयुग, बालवकरण आनन्दारी योगमा स्थिर योग। आज चन्द्रमा मीन राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फललाई भने देखिन्छ। आज अपरान्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी मन उत्साहित हुने देखिन्छ। हरेक कामकाजहरू गर्न मन लाग्नेछ। जस्तो सुकै काम पनि म फत्ते गर्न सक्छु भन्ने हिम्मत बढेर जाने देखिन्छ। पशु चौपायबाट सोचे जस्तै लाभ हुने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। दर्शकबिन वृष राशि। वृष राशि हुनेहरूका लागि साथीभाइहरूको सहयोग राम्रैसँग मिल्ने देखिन्छ। प्रेम मामिलामा सफलता प्राप्त हुने देखिन्छ। सन्तान पक्षबाट राम्रो सहयोग पनि मिल्ने देखिन्छ। आज जग्गा जमिनमा केही किचलो भनी पर्न सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँको दाजुभाइसितको मनमुटाव अझै बढ्दै जाने देखिन्छ। मुद्दा मामिलाको झमेला पनि बेहोर्नु पर्ला। आदि टाउको दुख्ने समस्यालाई दुःख दिन सक्छ। तपाईँको क्षमता अनुसारको, तपाईँको योग्यता अनुसारको स्थान प्राप्त नहुँदा मनमा पछुतो हुने देखिन्छ। साथीभाइहरूको सहयोग भने राम्रैसँग मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि शत्रुहरू परास्त हुनेछन्। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। सुख सुविधा प्राप्त गर्ने दिन रहेको छ। पराक्रममा वृद्धि हुनेछ। पोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। अचानक नसोचेको ठाउँबाट आय आर्जन पनि हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि केही अचानक खर्च बढ्न सक्छ, तर पनि आय आर्जन भने यथावत रहने नै छ। नयाँ काम सुरुवात गर्ने देखिन्छ। भाग्यले राम्रैसँग साथ दिनेछ। स्वास्थ्यमा केही गडबड नहोला भन्न सकिन्न, त्यसमा एकदम सचेत हुनुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि दाम्पत्य जीवन सुमधुर रहनेछ। शत्रुहरूले दुःख दिन सक्छन्, त्यसमा एकदम सचेत बन्नु पर्ला। विद्याको क्षेत्र राम्रो रहेको छ। व्यापार व्यवसाय अत्यन्त राम्रो हुने देखिन्छ। तरल पदार्थ सम्बन्धी व्यापार व्यवसायबाट विशेष प्रगति गर्ने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि पराक्रममा वृद्धि हुनेछ। नाकान घाँटी दाँत सम्बन्धी केही समस्या बल्झिन सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला। उत्साह बढेर जानेछ। साथसाथै तपाईँको आँखा सम्बन्धी विशेष केही समस्या अझै बल्झिन पनि सक्छ, त्यसमा पनि एकदम सचेत बन्नु पर्ला। नसोचेको ठाउँमा खर्च पनि हुनसक्छ, बढ्न सक्छ, त्यसमा पनि एकदम सचेत हुनुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि गरेको कामबाट राम्रैसँग सन्तुष्टि मिल्नेछ। नयाँ कामको जिम्मेवारी अझै वहन गर्नुपर्ने हुन्छ। तपाईँलाई धर्मकर्म मन जानेछ। यो अध्यात्मतिरको झुकावले मनमा सन्तुष्टि मिल्दै गएको, भगवान्को आशीर्वादले उन्नति प्रगति हुँदै गएको भन्ने प्रकारको भावमा पनि वृद्धि हुँदै जाने देखिन्छ। तर तपाईँको अलिकति नशा सम्बन्धी, हात गोडा कर्कर खाने यस्ता प्रकारका समस्याहरूले दुःख दिन भने सक्छन्, त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। टाढाको यात्रा गर्नुपर्ला। साथसाथै शत्रुहरूले दुःख कष्ट दिन सक्छन्। कसैले आफ्नो सम्झना उसले चाहिँ तपाईँलाई पराई सम्झिन सक्छ, त्यसमा भने एकदम सचेत हुनुपर्ने देखिन्छ। धर्मकर्म योग अध्यात्मतिरको झुकावले मनमा सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। साथीभाइहरूको सहयोग राम्रैसँग प्राप्त हुने देखिन्छ भने विद्याको क्षेत्र अत्यन्त सफलीभूत हुने देखिन्छ।
मकर राशि। मकर राशि उनीहरूका लागि शत्रुहरू जोरमुराइरहेका छन्, तपाईँको गल्ती खोजिरहेका छन्, तसर्थ त्यसमा पनि एकदम सचेत हुनुपर्ने देखिन्छ। बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ, भाग्यले राम्रैसँग साथ दिनेछ, गरेको काम एकदम राम्रोसँग गर्नुपर्छ भन्ने हेक्काका साथ काम गर्नाले पनि तपाईँलाई मन पराउनेहरू बढिरहनेछन्। घुँडाको समस्याले घोडाको समस्याले दुःख दिन सक्छ, त्यसमा पनि एकदम सचेत बन्नु पर्ला। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आय आर्जन चौतर्फी रूपबाट हुने देखिन्छ। धेरै धेरै कामहरू पनि परिवर्तन गरिरहने योग पनि परिरहेको छ। भाग्यले तपाईँलाई राम्रैसँग साथ दिनेछ, बोलीको राम्रो प्रभाव पर्नेछ, दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न, एकदम सचेत बन्नुपर्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि सन्तान सुखको राम्रो योग रहेको छ, शत्रुहरू परास्त हुनेछन्, दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न, नखाएको विष पनि लाग्न सक्छ, त्यसमा पनि एकदम सचेत बन्नु पर्ला। स्वास्थ्यमा विशेष गरी श्वास प्रश्वासमा केही समस्या देखिन सक्छ, त्यसमा एकदम सचेत बन्नुहोस् र देवीको उपासना गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकबिन, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूलाई कस्तो हुन्छ मैले आजको दिन भनेर बताएँ। यहाँहरूलाई आफ्नो जन्म कुण्डली, भूत, भविष्य, वर्तमान, आफ्नो वास्तु सम्बन्धी, जग्गा जमिन सम्बन्धी केही विशेष जानकारी दिनु छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएजे टेलिभिजन। जय होस्।